मीम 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 बनाएको छ बसेको छ हैन फेसबुकमा शेयर गरे के हुन्छ मीम मीम बनाएर तला खाना पुग्छ मीम बनाएर पैसा आउँछ यस्तो प्रश्नहरु त तपाईले पनि धेरै सुन्नु भएकै होला यी प्रश्नको जवाब अ दिन छ म परिणत गर्न साथ दिन आएको हो हाम्रो स्टार्टअप kabaddi.com द अल्टिमेट ह्युमन स्टोर ट्यागलाइनको साथ सुरु गरेको हाम्रो यो पृथक नयाँ स्टार्टअप kabaddi.com यसको थ्रु हामीले मेम्बर्सहरूको एउटा इकोसिस्टम बनाए उहाँहरूलाई नजिक ल्याउने काम गर्दछ एउटा साधारण तस्विरदेखि हास्यपूर्ण भिडियोहरू समेटेर हरेकको प्रतिभा समेटी समाजमा प्रभाव पार्ने लक्ष्यका साथ आएको स्टार्टअप हो kabaddi.com के मिम बनाउँदा पसिना आउँछ तर पैसा आउँदैन चिन्ता नलिनुहोस् अब मिमरहरूलाई एकीकरण गर्ने मिमरहरूको भावना बुझ्ने र मिमरलाई श्रमिक दिने प्लेटफर्म हो kabaddi.com टिकटक त क्रिन छ फेसबुकमा गर्लफ्रेन्डले छोडेको बिछोडको पोस्ट मात्र युट्युबमा के नै भएको छ यस्तै बिजी र क्रिन्जी 21st सेन्चुरीमा ह्याप्पिनेस स्प्रेड गर्नलाई आफ्नै ह्युमन नेटवर्क ल्याउँदै गरेको स्टार्टअप हो kabaddi.com मार्केटिङ त गर्ने तर आजभोलि मान्छेले मिम बाहेक केही हेर्दैनन् अब ब्रान्डलाई ह्युमरसित कनेक्ट गर्दै र ब्रान्डको भ्यालु बढाउनको लागि मद्दत गर्न खोलिएको स्टार्टअप हो kabaddi.com आमा सोल्टीहरू नै अझै भिडियो हेर्दै बसेर अब भिडियो हेर्ने होइन क्या भिडियो बनाउने हो टक्कसँग भिडियो बनाउने पैसा कमाउने अरे बबुवा के गरिरहेछस् मिम हेरिरहेछस् जाके देख न कबाडी के मिम अनि चाँडै नै कबाडीले वेबसाइट र प्लेटफर्म रिलिज गर्दैछ त्यसको लागि तिमीहरूले अहिले सोसियल मिडियामा गएर फलो गरिराख हो फाइदा हुन्छ मिम हेरेर पैसा कमाउँछौ अन्टिल वी गो लाइभ डोन्ट फर्गेट टु फलो अस अन आवर फेसबुक इन्स्टाग्राम टिकटक युट्युब एन्ड अल्सो जोइन आवर अफिसियल ग्रुप इन फेसबुक एन्ड टेलिग्राम द लिङ्क्स आर इन बायो अब गुन्जिन्छ मिमर्सको सर kabaddi.com द अल्टिमेट ह्युमर स्टोर धन्यवाद